पशुपतिनाथमा पनि भ्रष्टाचार गर्नेले कहाँ छोड्यो होला? कस्तो देश होला त्यो? पशुपतिनाथ जहाँ भगवान बस्छन्, जहाँ भगवानको दर्शन गर्न संसारका लाखौँ करोडौँ मान्छे आउँछन्, त्यहाँ पनि भ्रष्टाचार गर्ने भनेर दुनियाँले हामीलाई कसरी चिनेको होला? त्यसकारणले त्यो एकदमै गम्भीर विषय थियो। त्यो गम्भीर विषयलाई त्यतिकै संसदले छोड्नु हुँदैन थियो। खास गरी कहीँ पनि भ्रष्टाचार हुनु हुँदैन। अझ त्यो त धार्मिक स्थल हो, हजारौँ करोडौँ मान्छेको आस्थाको केन्द्र हो। तपाईँहरूको नेत्री डाक्टर आरजु राणामाथि, तपाईँहरूको नेता चाहिँ कृष्णप्रसाद सिटौलामाथि गृह प्रशासनले पक्राउ पनि गर्न आदेश दिएको, तर प्रहरी हिचकिचाएको भन्ने समाचारहरू सायद त्यो पुष्ट अपुष्ट के हुन्, तर यो के हो विषय चाहिँ म यहाँ तपाईँ मार्फत नै जान्न चाहेँ। होइन, पहिलो कुरा त यो कुरा गृहमन्त्रीले क्लियर गर्नु पर्यो होइन? यो बाहिर यसरी आएको छ, उहाँले आदेश दिएको हो कि होइन, त्यो कुरा पहिला गृहमन्त्रीज्यूले प्रश्न गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, यो प्रकरण छानबिन गर्ने कुरामा हामी कहीँ कतै बाधक हुँदैनौँ, हामीले सहयोग गर्छौँ। तर छानबिन गर्ने कोलाई हो, छानबिनको चाहिँ आधार के हो, मापदण्ड के हो, होइन त्यो त गृहमन्त्रीज्यूले भन्नु पर्यो नि होइन? त्यो कुन सन्दर्भमा चर्चामा आएका व्यक्तिहरू जोडिएका हुन्, उहाँहरूलाई छानबिन गर्न किन परेको हो, अथवा छानबिन गर चाहिँ पक्राउ गर भनेर उहाँले भनेको हो कि होइन, त्यो कुरा त पहिला गृहमन्त्रीज्यूले भन्नु पर्यो। एउटा मिडियाले लेखेको छ, त्यो सत्य हुन्थ्यो भने सबै मिडियाले लेख्नुहुन्थ्यो होला। अनि फेरि सन्दर्भ पनि के भनिएको छ भने झापा घर भएकोले, झापै घर भएकोले त सबै मान्छे यो काण्डमा मुछिन्नन् होला। ज्योतिषीले 7 पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने भनेर घोषणा होइन, मैले राजनीतिमा त्यो ढङ्गबाट भविष्य त्यस्तो छ होइन, राजनीतिमा त्यो ढङ्गबाट ज्योतिषको विश्वासमा गर्दिनँ। ज्योतिष शास्त्रबाट राजनीति चलाएर हुँदैन होइन? राजनीति शास्त्रबाटै चलाउनुपर्छ। त्यसकारणले चाहिँ लोकप्रिय हुने भनेको जनताको पक्षमा काम। तपाईँहरूले भनेको 2 पटक त मिल्यो, अझ 2 पटक उहाँ थपिएर 7 पटक। यसका बारेमा म केही पनि टिप्पणी गर्न चाहन्न। ज्योतिषीले भनेको कुरा त मिलिराखेको छ। मैले भने नि, म केही टिप्पणी गर्न चाहन्न। चर्चा सुरु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिङ्गापुरमा छन् र सिङ्गापुरमा अहिलेको गठबन्धनको सरकार ढाल्ने गरी खिचडी पाक्दैछ भन्ने चर्चा परिचर्चाहरू सुरु भएको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा? मतलब यो अब चर्चा बाहिर एकदम व्यापक छ, मैले पनि सुनेको हुँ, तर औपचारिक ढङ्गबाट त्यस विषयमा कहीँ पनि कुरा भएको पाइँदैन। आधिकारिक रूपमा पुष्टि हुने अवस्था छैन, तर कहीँ आधिकारिक रूपमा कुरा भइरहेको छैन, तर चर्चा हल्ला चाहिँ व्यापक रूपमा भएको छ। फेरि अब यो सरकार फेरेर अर्को नयाँ सरकार बनाइहाल्नुपर्ने त्यस्तो परिस्थिति, नीतिगत रूपमा मतभेद भएको स्थिति पनि छैन। सरकारमा चाहिँ अन्तर्द्वन्द्व बढेको अवस्था पनि छैन। हामी बजेट पास गर्ने प्रक्रियाको निर्णायक चरणमा छौँ। यो चाहिँ सरकारका लागि असाध्यै महत्त्वपूर्ण विषय हो। त्यसैले यति बेला सरकार परिवर्तन हुने त्यस्तो छाटकाट बाहिर केही देखिँदैन, अथवा आन्तरिक रूपमा पनि केही देखिँदैन, तर चर्चा असाध्यै धेरै भइरहेको छ। अब केही नै नभई यो चर्चा भयो भन्ने कुरा पनि अब स्वाभाविक नहोला, तर आधिकारिक रूपमा सरकार परिवर्तन हुने गरी त्यस्तो एक्सर्साइज भएको, छलफल भएको, मिटिङ भएको, अहिले सरकारी गठबन्धनभित्र द्वन्द्व बढेको, कुरा नमिलेको त्यस्तो अवस्था छैन। यो चर्चा कताबाट आएको त्यो मलाई पनि जानकारी छैन। नेपाली काङ्ग्रेसभित्र अहिले त्यस्तो छलफलको विषय भनेको कतै कुराहरू उठेको छैन यो विषयमा? उसो भए होइन, अब नेतृत्वमा आफै इन्डिभिजुअल रूपमा केही कुरा भए मलाई थाहा छैन, तर संस्थागत हिसाबबाट सरकार परिवर्तन गर्ने गरी कुनै पनि छलफल भएको छैन, मिटिङ भएको छैन। यो कुरालाई नेतृत्वले छलफलमा ल्याएको छैन। त्यसैले अब यस्तो महत्त्वपूर्ण विषय नेतृत्वले एक्लै निर्णय गर्ने अथवा शीर्ष नेताहरू मात्रै बसेर निर्णय गर्ने परिस्थिति हुँदैन, पदाधिकारी मात्रै बसेर निर्णय गर्ने परिस्थिति हुँदैन। यसलाई संस्थागत निर्णय गर्नका निम्ति केन्द्रीय समितिमा आउनुपर्छ। त्यसैले केन्द्रीय समितिमा आएको पनि छैन, मिटिङ बस्ने छाटकाट देखिएको पनि छैन। त्यस हुनाले यो चाहिँ आधिकारिक कुरा हो भन्ने मलाई लाग्दैन। तपाईँ जस्तो दोस्रो दर्जाका नेताहरूले, नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले यदि एमाले र काङ्ग्रेसको सरकार बनिहालेमा पनि अचम्म मान्नु पर्दैन भन्ने खालका अभिव्यक्तिहरू दिइरहनु भएको छ। यसले आशंका थपिएको छ कि एउटा? अब मलाई के लाग्छ भने एमाले र काङ्ग्रेसको सरकार किन बनाउने? अहिले के भएन, त्यो भएपछि एमाले र सरकार मिलेपछि के हुन्छ? त्यसैले यो सरकारमा जाने अथवा केही मान्छे मन्त्री हुने यो महत्त्वपूर्ण कुरा होइन। सरकारमा बसिरहने, काम पनि केही नहुने, टिका टिप्पणी हुने गरी निर्णय गर्ने, पार्टी अलोकप्रिय हुने, त्यसो गर्नुभन्दा त पार्टी विपक्षमै बसेर राम्रो हुन्छ नि। त्यसकारणले कुरा के हो भने सरकारमा जाने हो भने के गर्न जाने हो त्यो कुरा प्रष्ट हुनु पर्यो। एमालेसँग मिलेर सरकारमा जाँदा अरूसँग मिल्दा भन्दा के फरक हुन्छ? अहिले चाहिँ संसदमा थ्याक्नै नसक्ने गरी दबाब परेको हो कि
संसदको सङ्ख्या कम भएको कारणले गर्न खोजेको काम गर्न नसकेको हो कि अथवा चाहिँ एमालेसँग मिल्दा नेतृत्व पाइने अहिले नेतृत्व नपाएको स्थिति हो कि एमालेसँग मिल्दा धेरै मन्त्रालय पाइने अहिले थोरै भएको हो कि अथवा हामीले गर्न खोजेको काममा अहिलेको गठबन्धनले समस्या गरेको त्यो कुरा पहिला प्रष्ट हुनु पर्यो। एमाले र काङ्ग्रेसको सरकार बनेपछि नेपालमा भ्रष्टाचार अन्त्य हुन्छ भने एमाले र काङ्ग्रेसको सरकार बनाउने, सुशासन कायम हुन्छ भने एमाले र काङ्ग्रेसको सरकार बढाउने। अझ बढी भ्रष्टाचार झाँगिन्छ, संसदमा विपक्षी पनि सानो हुन्छ, एकदमै संसदको समर्थन व्यापक रूपमा प्राप्त हुन्छ, धेरै ठुलो भिड सरकारले गलत गर्यो भने पनि त्यसको पक्षमा हुन्छ अनि आफ्ना मान्छेलाई मन्त्री बनाउन पाइन्छ भनेर मात्रै एमाले र काङ्ग्रेस मिल्नुको केही अर्थ छैन। नेपालमा भ्रष्टाचार अन्त्य गर्नका निम्ति ठुला पार्टीहरू मिलेर सरकार बनाउनु पर्यो, यो हो भने ठिक छ। नेपाल चर्चा चाहिँ कस्तो चलिरहेको छ भने जुन नक्कली भुटानी शरणार्थी प्रकरणमा छ त्यसमा मुछेका नेताहरू अहिलेसम्म नेपाली काङ्ग्रेस र एमालेका मात्रै छन्। अब फेरि दोस्रो चरणको अनुसन्धान सुरु भएको छ, त्यसबाट जोगिनको लागि र पहिलो चरणको अनुसन्धानमा जुन जुन आरोपितहरू पक्राउ परेका छन्, अहिले हिरासतमा रहेका छन्, उनीहरूलाई जोगाउनको लागि यो परपञ्च चाहिँ हुँदैछ भन्ने आरोप छ नि। सरकारमा गएर जोगिने भए अहिले काङ्ग्रेस सरकारमा छैन, अहिले नै जोगिनुपर्ने हो नि। त्यसैले यो सरकारमा गएर अब कुनै भ्रष्टाचारको काण्डमा मुछिएको व्यक्तिलाई जोगाउँछु भनेर लाग्यो भने पार्टी नै समाप्त हुन्छ। त्यसकारण यो पार्टीकै अस्तित्व रहँदैन। हामीले 2084 सालको चुनाव कसरी जित्ने भनेर नेपाली कङ्ग्रेसभित्र नि छलफल भइरहेको छ, अन्यत्र पनि छलफल भइरहेको होला। अब 84 सालको चुनावको चिन्ता गर्ने हो भने अहिले हामी चाहिँ झन्डै आधा पालिकामा काङ्ग्रेसको नेतृत्व छ। 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा कहीँ मुख्यमन्त्री छ, कहीँ मन्त्री छ होइन। सङ्घीय सरकारका 21वटा मन्त्रालय मध्येमा काङ्ग्रेसको 9वटा मन्त्रालयमा नेतृत्व छ। सरकारमा बसेर हामीले जनताको पक्षमा राम्रो काम गर्ने, लोकप्रिय काम गर्ने, जनताले चाहेको विषयलाई आफ्नो अवधारणा बनाउने, त्यो विषयलाई निर्णय गर्ने गरी चाहिँ हामीले अगुवाई गर्ने स्थिति बन्यो भने 84 को चुनाव त्यसै जितिन्छ। सरकारमा बसेर राम्रो काम गर्यो भने पार्टी पनि लोकप्रिय हुन्छ अनि हाम्रो प्रतिनिधि पनि लोकप्रिय हुन्छ। त्यसैले 84 सालमा कसैसँग मिलेर चुनाव लड्नै पर्दैन, एक्लै चुनाव लडेर जितिन्छ। त्यसैले सरकारमा जाने भनेको भ्रष्टाचारीलाई जोगाउन होइन, भ्रष्टाचार गर्न होइन, भ्रष्टाचारीलाई खोजी समाउन जाने हो, भ्रष्टाचार अन्त्य गर्नका निम्ति सरकारमा जाने हो, सुशासन कायम गर्नका निम्ति सरकारमा जाने हो, जनताको पक्षमा काम गर्नका निम्ति सरकारमा जाने हो। त्यसैले ल यो सरकारमा बसेर उपलब्धि हुन सकेन भन्ने निष्कर्ष हो भने के उपलब्धि गर्नका निम्ति एमालेसँग मिल्ने हो त्यो कुरा प्रष्ट हुनु पर्यो। पहिला 24-25वटा बुँदा तय गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, नेपालका गौरवका 12-13वटा योजनाहरू तय गर्ने, त्यो योजनाहरू कार्यान्वयन गर्ने एउटा स्पष्ट दृष्टिकोण निर्माण गर्ने होइन। जुन खालको व्यतिथि छ त्यसलाई अन्त्य गर्ने साझा प्रतिबद्धता चाहिँ व्यक्त गर्ने अथवा प्रतिबद्धता निर्माण गर्ने, विदेशमा जान बाध्य भएका नेपालीलाई यहीँ रोजगारीको अवसर सिर्जना गर्ने, नेपालमा भएका बेरोजगार युवाहरूलाई रोजगारी दिने स्थिति चाहिँ निर्माण गर्ने, यो परनिर्भरतामुखी अर्थतन्त्रलाई बदलेर आत्मनिर्भरमुखी अर्थतन्त्र निर्माण गर्ने, आम नेपालीलाई चाहिँ आशा सञ्चार गर्ने उद्देश्य हो भने काङ्ग्रेस र एमाले मिल्दा हुन्छ। होइन एमाले बाहिर छ, काङ्ग्रेससँग मिलेपछि सरकारमा जान पाइन्छ अनि काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाउँछ भन्ने उद्देश्यका लागि मात्रै एमाले काङ्ग्रेस मिलेर केही अर्थ छैन। 84 सालको चुनावमा बर्बाद हुन्छ। त्यसकारणले चाहिँ पहिला एमाले र काङ्ग्रेस किन मिल्ने हो त्यो कुरा तय हुनु पर्यो होइन। अब तपाईँले भन्नुभएको जस्तो कामका लागि एमाले काङ्ग्रेस मिल्ने हो भने त काङ्ग्रेस पार्टी समाप्त भएर जान्छ। त्यस हुनाले चाहिँ यो हल्ला किन चलेको हो होइन, यो कसले गफ गरिरहेको छ त्यसले चाहिँ पहिला संस्थागत ढङ्गबाट त्यो कुरा आउनु पर्यो। संस्थागत ढङ्गबाट निर्णय गर्ने सन्दर्भमा चाहिँ सरकारमा जानुभन्दा पहिला किन जाने हो त्यो कुरा प्रष्ट हुनु पर्यो। प्रमुख प्रतिपक्षको सचेतकले आज हामीलाई के भन्नुभयो भने 1 महिनाभित्रमा यो सरकार ढल्छ, काङ्ग्रेसले नेतृत्व गर्छ, एमाले र काङ्ग्रेसको सरकार बन्छ भनेर भन्नुभएको छ होइन। निशर्त एमालेसँग मिल्न सकिँदैन, निशर्त होइन, बिना साझा एजेन्डा, बिना प्रष्ट दृष्टिकोण एमालेसँग मिल्न सक्ने स्थिति हुँदैन। किन जाने हो त्यो पहिला प्रष्ट हुनु पर्यो होइन। अहिले नभएको काम के हो? सरकारकै नेतृत्व गर्ने भएपछि त जनतालाई देखावटी रूपमा भए पनि एउटा कार्यक्रम त तय भएर आउला त तपाईँहरूको होइन। मतलब कम्तीमा यसरी 4 महिना 6 महिनामा सरकार फेरिनुको सैद्धान्तिक कारण हुनुपर्छ के, किन फेरिने हो होइन। सैद्धान्तिक कारण भ्रष्टाचारसँग जोडिनुपर्छ, सुशासनसँग जोडिनुपर्छ, व्यतिथि अन्त्य गर्ने विषयसँग जोडिनुपर्छ, आम उपलब्धि दिलाउने कुरासँग जोडिनुपर्छ।
ठिक छ, एउटा कमिटमेन्ट हो भने संसदको पहिलो पार्टी काङ्ग्रेसै हो, काङ्ग्रेस हाराहारीको पार्टी एमाले नै हो। त्यसैले ठुला पार्टी मिलेर अथवा उनीहरू दुईटा मिल्ने भयो भने अरू पनि मिल्न सक्छन्, संसदै एक ढिक्का हुनसक्छ। संसद एक ढिक्का किन हुने हो त? तर आज काङ्ग्रेस गम्भीर परिस्थितिमा फँसेको छ, किनभने उता समाजवादी मोर्चा बनेको छ, एमाले सरकारमा जान लालायत छ, ऊ सरकार बाहिर बस्नै चाहँदैन र भोलि पूर्ववत अवस्थामा हिजोको नेकपा बेउतिने अवस्था आयो भने त काङ्ग्रेस त प्रतिपक्ष बस्नुपर्छ। अनि यही समाजवादी मोर्चा बनेको कारणले एमाले अलि बढी आत्तिएको होला। अब अरू काङ्ग्रेस बाहेक अरूको समर्थन प्राप्त हुने स्थिति भएन। त्यो मोर्चा समाजवादी जुन बनेको छ त्यो त एमाले विरुद्ध बनेको, किनभने काङ्ग्रेससँग त त्यो मोर्चा विप्लवजी बाहेक अरू त सबै सत्तामा छ नि त, होइन? त्यसैले एमाले काङ्ग्रेस बाहेक अरूसँग मिलाएर सरकार बनाउन सक्ने स्थिति भएन। त्यसैले अब काङ्ग्रेसलाई नेतृत्व दिएर सरकार बनाउन सकिन्छ कि भन्ने एमालेको रणनीति हुनसक्छ। अब सरकारमा जाने मात्रै एक उद्देश्य हो भने त्यो रणनीति अस्वाभाविक भन्न मिलेन। तर हाम्रो कुरा चाहिँ के हो भने अब पुरानो नेकपा बेउतिने अवस्था आयो भने पनि त काङ्ग्रेस प्रतिपक्ष बस्नुपर्छ, होइन? त्यो सबभन्दा राम्रो कुरा हो। नेकपा बेउत्याएर उहाँहरूले सरकार चलाउनुहोस्, हामी प्रतिपक्षमा बस्न चाहन्छौँ, होइन? त्यस कारणले त्यो हामीहरूको कुरा के हो भने गठबन्धनै गर्दा पनि यो गठबन्धनका बारेमा हाम्रा भित्र एकदमै धेरै कुराहरू उठेको थियो। कहिले अब त्यो गठबन्धन गर्ने साथीहरूलाई प्रश्न उठ्छ होला, आउँछ होला, कहिले तपाईँहरू काङ्ग्रेससँग मिल्नुहुन्छ, कहिले एमालेसँग मिल्नुहुन्छ, कहिले कम्युनिस्ट एकता भन्नुहुन्छ, कहिले लोकतान्त्रिक कम्युनिस्ट एकता भन्नुहुन्छ। अब उहाँहरूलाई पनि त प्रश्नको जवाफ दिन गाह्रो हुन्छ होला नि, त्यो उहाँहरूको विषय हो। हामीलाई त्यस्तोमा सरोकार भएन। कम्युनिस्टहरू सबै मिलेर सरकार बनाउनु भयो भने हामी खुसी हुन्छौँ, हामी एकदमै प्रतिपक्षमा बस्न तयार हुन्छौँ। तर सरकार बनाउने हाम्रो प्रधान विषय होइन। सरकारमा त काङ्ग्रेस यो 5 वर्षमा थुप्रै पटक जान्छ, किनभने काङ्ग्रेस लार्जेस्ट पार्टी हो नि। त्यस कारणले फेरि विगतको अभ्यासले के देखाएको छ भने अरूसँग मिल्न भन्दा काङ्ग्रेससँगै मिल्न कम्युनिस्टका साथीहरू पनि खुसी हुनुहुन्छ। त्यसैले हाम्रो अहिलेको कुरा के हो भने सरकारमा किन जाने हो, के गर्ने हो, सरकारमा गएर काङ्ग्रेसको भविष्य समाप्त गर्ने हो। त्यसैले काङ्ग्रेसको भविष्य जोगाउनका निम्ति सरकारमा जाने, तर जनताको पक्षमा काम गर्ने, जनताको पक्षमा काम गरेर काङ्ग्रेस पार्टीलाई लोकप्रिय बनाउने। जो सरकारमा जानुभएको साथी अब सरकारमा जानुको औचित्य त तपाईँले न्यूनतम साझा कार्यक्रमहरू ल्याउन सक्नु होला सरकारको, त्यति बेला त्यो जनतालाई लोक रिझाइको कार्यक्रमहरू त ल्याउन सक्नु होला, तर व्यावहारिक रूपमा के गर्न सक्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा हो नि। होइन, लोक रिझाइ मात्रै होइन, हामी जस्ता मान्छेहरू छौँ नि, साझा कार्यक्रम बनाएर कार्यान्वयन नगर्ने, त्यो लोक रिझाइका निम्ति देखावटी मात्रै गरेको भनेर हामीले सुख दिनेवाला छैनौँ। एउटा कमिटमेन्ट प्रष्ट ढङ्गबाट हुनु पर्यो, बुदाहरू त्यसमा स्पष्ट रूपमा लेखिनु पर्यो। काङ्ग्रेस र अर्को कुनै पार्टी मिलेर सरकारमा जाने त होइन नि, एजेन्डा मिलेर सरकारमा जाने हो, यो काम गर्ने भन्ने कामको उद्देश्य तय गरेर सरकारमा जाने हो। त्यसैले उद्देश्य तय गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने हो भने उद्देश्य कार्यक्रम र कार्यान्वयनको चाहिँ एक किसिमको चाहिँ सहमति बन्यो भने त्यसका स्टेपहरू तय हुन्छ। 1 वर्षमा के काम गर्ने हो, 2 वर्षमा के काम गर्ने हो, 3 वर्षमा के काम गर्ने हो, त्यो काम कसरी गर्ने हो, त्यो सबै कुरा प्रष्ट ढङ्गले आउन सक्नुपर्छ। आज देशमा धेरै संवैधानिक विषयका बारेमा पनि प्रश्न उठेको छ, होइन? त्यसका बारेमा पनि हामी समाधान दिन चाहन्छौँ, त्यसका बारेमा पनि हामी स्पष्ट भएर अगाडि जान चाहन्छौँ। सरकार चलाउने कुरा मात्रै होइन, हामीले अभ्यास गरिरहेको यो स्थिति ठिक छ कि छैन, यसलाई बदल्न आवश्यक छ कि छैन? किनकि काङ्ग्रेस एमाले मिलेपछि झन्डै 2/3 हुन्छ, 2/3ले त संविधानै पनि बदल्न सक्छ। त्यसका बारेमा अहिले प्रश्न उठिरहेका कतिपय सन्दर्भहरू पनि त्यहाँ जोडिन सक्छन्। त्यसैले त्यसका बारेमा पनि एउटा स्पष्ट दृष्टिकोण बनाएर हामी अगाडि जान जरुरी छ। देश हेर्नुहोस्, वार्तापत्र भयो भने तपाईँहरू चाहिँ सरकार फेरबदल गर्न तयार हुनुहुन्छ, सरकारको नेतृत्व गर्न तयार हुनुहुन्छ। वार्तापत्र, त्यो वार्तापत्रको स्पष्ट कार्यान्वयनको व्यावहारिक दृश्य अनि त्यसका प्रतिको कमिटमेन्ट हेर्नुहोस्। आज देश चालु खर्च धान्ने स्थितिमा छैन, आर्थिक सङ्कटमा छ। त्यसैले यो आर्थिक सङ्कट मोचन गर्नका निम्ति दलहरू मिल्न आवश्यक छ। कसरी चालु खर्च घटाउन सकिन्छ, कसरी प्रशासनिक खर्च न्यूनीकरण गर्न सकिन्छ, कसरी भूतपूर्वलाई दिएका सुविधाहरू सबै चाहिँ बन्द गर्न सकिन्छ, कसरी विदेश उपचार गर्न। यति मलाई यो बताइदिनुहोस् कि मान्यज्यू, आजको दिनमा एमालेसँग मिलेर सरकार बनाउने रणनीति काङ्ग्रेसको हो कि होइन? अनि एकैचोटि सरकार बनाउने कुरा आइरहँदा त्यो रणनीति अब कोही नेताको होला, म जान्दिनँ। एकैचोटि सरकार बनाउन कुरा आउँदा चाहिँ त्यसको कुनै तुक छैन के। सरकार एमाले र काङ्ग्रेस मिलेर बनाउनु किन परेको हो, के काम गर्नका निम्ति हामी मिल्ने हो, पहिले त्यो कुरा आउनु पर्यो के। एमालेको तर्फबाट एमालेको तर्फबाट नै आउनु पर्यो, काङ्ग्रेसको तर्फबाट नै आउने हो। यदि मिल्न खोजेको हो भने ओलीजी काङ्ग्रेससँग मिल्न खोज्नु भएको हो नि, किन मिल्न खोज्नु भएको?
सत्तारूढ पार्टीको नेता हुन मात्रै उहाँलाई नेता मिल्न केही जरुरी छैन। मेरै पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाउन पनि मिल्न जरुरी छैन। एक सूत्रीय त्यो कार्यक्रम। सबैभन्दा सङ्कटको कुरा त आज के देखियो भने तपाईँहरूको पार्टीले नयाँ बन्ने सरकार बन्यो भने यदि बन्यो भने नेतृत्व गर्ने भन्ने कुरा प्रधानमन्त्री को बन्ने त तपाईँहरूको पार्टीबाट? होइन मेरो विचारमा सुन मेरो विचारमा यो एलायन्स भयो भने प्रधानमन्त्री काङ्ग्रेसकै तर्फबाट हुन्छ। आजको दिनमा काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुँदा संसदीय दलको नेता जो हो उहाँ नै हुनुहुन्छ। हो मलाई मन परे पनि नपरे पनि उहाँ नै हुने हो। तर कुरा के हो भने प्रधानमन्त्री उहाँ नभएर मैले भोट हालेको मान्छे भयो भने पनि म त्यसमा सहमत हुन्न के। किन सहमत हुन्न भने किन हुने हो पहिला त्यो कुरा प्रश्न हुनु पर्यो। पहिला एजेन्डा प्रश्न हुनु पर्यो। एजेन्डा प्रश्न नबनाइकन त्यहाँ जाँदा त पहिले भएको प्रधानमन्त्री जस्तै हो नि। अब हुने प्रधानमन्त्रीले नयाँ कुरा गर्छ। एमालेको समर्थन प्राप्त। आज पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदामा यतिकै स्थितिमा तात्विक फरक चाहिँ के हो? फरक हुने हो भने हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुनु पर्यो, एमालेसँग मिल्नु पर्यो। फरक हुने होइन भने परिवर्तन गर्न केही जरुरी छैन। मैले भन्न खोजेको एमालेको तागत लिएर हामी सत्तामा जान किन खोजेको, हामीलाई तागत किन आवश्यक परेको, के काम गर्नका लागि आवश्यक परेको, हामी थप बलियो किन हुन परेको, हाम्रो उद्देश्य के हो, संसदमा एकदमै ठुला दलहरू मिलेर हाम्रो अभियान के हो, लक्ष्य के हो, के गर्न हामीले खोजेको त्यो कुरा चाहिँ प्रश्न हुनु पर्यो। त्यो प्रश्नता नभइकन तपाईँहरू सरकारमा अर्को सरकार हो भन्ने त्यो कुराको प्रश्नता नभएसम्म एलायन्स परिवर्तन गर्ने, एमालेसँग अन्डरस्ट्यान्डिङ गर्ने कुरा हुन सक्दैन। र अब यही बिचमा तपाईँहरू विशेष महाधिवेशनका कुराहरू पनि चले। पार्टीभित्र केन्द्रीय समितिको बैठक पनि बस्न सकिरहेको छैन। के भइरहेको छ? कार्य समितिको बैठक पनि बस्न सकिरहेको छैन। अब यो कार्य समितिको बैठकका बारेमा हामीले निरन्तर कुरा उठायौँ। अब त बस्छ होला होइन, किनभने निकै लामो भयो। खास गरी के हो भने अब बस्यो त्यो सकियो भन्ने होइन। यसरी लामो समयसम्म बैठक किन राखिँदैन, किन बसिँदैन, पार्टीको निर्णय संस्थागत हिसाबले किन हुँदैन, नेतृत्वले मात्रै एकल निर्णय किन गर्छ, अनि त्यो कुरामा नै हामीले चाहिँ प्रश्न गर्नुपर्ने स्थिति छ। हामीले त्यो सबै कुरा परिमार्जन गर्न आवश्यक छ। अब हाम्रो चाहिँ जस्तै अब परम्पराकै आधारमा पनि हाम्रो महासमितिको बैठक बस्ने बेला भयो। विधानको आधारमा त पहिले बसिसक्नु पर्थ्यो, परम्पराको आधारमा पनि बस्नुपर्ने भयो। त्यसैले हामीले महासमितिको बैठक बसालेर हाम्रो विधानका व्यवस्थाहरूलाई परिवर्तन गरेर राष्ट्रिय मुद्दाका बारेमा अवधारणा सार्वजनिक गरेर होइन, संवैधानिक व्यवस्थाका बारेमा हाम्रा अवधारणाहरू सार्वजनिक गरेर हामी अगाडि जानुपर्नेछ। सङ्गठनलाई पनि व्यवस्थित गर्नुपर्नेछ। हाम्रो काङ्ग्रेस पार्टीको पक्षमा पोजिटिभ मेसेज निर्माण गर्नका निम्ति हामीले थुप्रै काम गर्नुपर्नेछ। त्यसैले त्यो काम गर्न ढिलो भएको छ। त्यो काम हामीले छिटोभन्दा छिटो गर्नुपर्छ। अब बैठक मात्रै होइन, हाम्रो नीति महाधिवेशन तोकिनुपर्छ, महासमितिको बैठक तोकिनुपर्छ, अनि नेतृत्वले आफ्नो कार्यशैली फेर्ने गरी प्रतिबद्धता व्यक्त गर्नुपर्छ। होइन भने नेतृत्व नै फेर्ने गरी अगाडि जानुपर्छ स्थिति छ। अब यहाँहरूको नेताहरूमाथि, नेत्रीहरूमाथि यो नक्कली भुटानी शरणार्थी प्रकरणका केही कुराहरू अहिले फेरि छिटफुट आउन थालेका छन्। जस्तो तपाईँहरूको नेत्री डाक्टर आरजु राणामाथि, तपाईँहरूको नेता चाहिँ कृष्णप्रसाद सिटौलामाथि गृह प्रशासनले पक्राउ पनि गर्न आदेश दिएको, तर प्रहरी हिचकिचाएको भन्ने समाचारहरू सायद त्यो पुष्ट अपुष्ट के हुन्, तर यो के हो विषय चाहिँ म यहाँ तपाईँ मार्फत नै जान्न चाहेँ। होइन, पहिलो कुरा त यो कुरा गृहमन्त्रीले क्लियर गर्नु पर्यो होइन। यो बाहिर यसरी आएको छ, उहाँले आदेश दिएको हो कि होइन, त्यो कुरा पहिला गृहमन्त्रीज्यूले प्रश्न गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, यो प्रकरण छानबिन गर्ने कुरामा हामी कहीँ कतै बाधक हुँदैनौँ, हामीले सहयोग गर्छौँ। तर छानबिन गर्ने कोलाई हो, छानबिनको चाहिँ आधार के हो, मापदण्ड के हो, अनि त्यो त गृहमन्त्रीज्यूले भन्नु पर्यो नि होइन। त्यो कुन सन्दर्भमा चर्चामा आएका व्यक्तिहरू जोडिएका हुन्, उहाँहरूलाई छानबिन गर्न किन परेको हो, अथवा छानबिन गर चाहिँ पक्राउ गर भनेर उहाँले भनेको हो कि होइन, त्यो कुरा त पहिला गृहमन्त्रीज्यूले भन्नु पर्यो। एउटा मिडियाले लेखेको छ, त्यो सत्य हुन्थ्यो भने सबै मिडियाले लेख्नुहुन्थ्यो होला। अनि फेरि सन्दर्भ पनि के भनिएको छ भने झापा घर भएकोले, झापै घर भएकोले त सबै मान्छे यो काण्डमा मुछिन्दैन होला। त्यसैले त्यसको फेरि यो मौका हो भनेर जो जसो रिस उठेको छ सबैलाई ल्याएर जोड दिएर पनि भएन। तर नेपाली कङ्ग्रेस यो प्रकरणको घर भएकै कुरा गर्ने त केपी ओलीको घर डेफिनेटली त्यही त हो। केपी ओलीज्यूको घर पनि झापा नै हो, उहाँ पनि पहिले गृहमन्त्री भएकै हो होइन, अरू पनि मन्त्री पनि हुनुभएको छ, झापाकै घर भएरै चाहिँ त्यो कुरामा जोडिने हो कि। त्यसकारण यो कुरा प्रष्ट ढङ्गबाट गृहमन्त्रीज्यूले भन्नु पर्यो। तर हामी के भन्छौँ भने यो विषयको छानबिन गर्ने क्रममा हामी सहयोग गर्छौँ, कसैलाई रोक्दैनौँ, दबाब दिँदैनौँ।
यो 2084 को निर्वाचनमा एउटा लामो अन्तरालको हामीले चाहिँ भविष्य हेर्नुपर्दा 84 को निर्वाचनमा काङ्ग्रेस कसको नेतृत्वमा भए मात्रै नयाँ भनिएका दलहरू र अरू भनिएका दलहरूभन्दा फरक पृथक बनेर जान सक्छ। होइन नि, अब 84 आउन धेरै समय छ होइन। यो नेतृत्व कसको हुने भन्ने कुरा चाहिँ प्रोसेसले निर्धारण गर्ने। 84 को चुनाव अगाडि हाम्रो पार्टीमा नेतृत्व बदल्ने प्रोसेस भइसक्छ होइन। अधिवेशन भइसक्छ, महाधिवेशन भइसक्छ। त्यसैले त्यो महाधिवेशनले चाहिँ 84 को चुनावमा कसलाई नेता बनाउँदा पार्टीले चुनाव जित्छ, नयाँ मेसेज दिन सक्छ, नेतृत्वले अरूसँग प्रतिस्पर्धा गर्ने काबिलता दक्षता देखाउन सक्छ। त्यो आम साथीहरूले त्यो मूल्याङ्कन गर्ने विषय हो। त्यो हाम्रो 84 को चुनावभन्दा अगाडि हाम्रो महाधिवेशन हुन्छ। महाधिवेशनले 84 को चुनाव हाँक्ने काङ्ग्रेसको नेता निर्वाचित गर्छ। 84 को चुनावमा देश बदल्ने कुरा गर्ने नेता निर्वाचित गर्छ। 84 को चुनावमा बदलिएको काङ्ग्रेस अथवा सशक्त काङ्ग्रेसको नेतृत्व गर्ने नेता 84 को चुनावभन्दा अगाडि काङ्ग्रेसले छनौट गर्छ। तपाईँहरूले यसो भनिरहनु भएको छ नेकपा एमालेमा 70 वर्षको हदम्याद हटाएर अब तेस्रो पटक अध्यक्ष बन्नका लागि केपी ओलीलाई मार्ग प्रशस्त भइसक्यो। अब तपाईँहरूको पनि 2 पटकभन्दा अध्यक्ष बन्न नपाइनेछ, सभापति बन्न नपाइनेछ। अब त्यो पनि संशोधन गरेर शेरबहादुर देउवा नै सभापति बन्ने दिन आयो भने तपाईँहरू के गर्नुहुन्छ? काङ्ग्रेसमा 2 पटक सभापति 2 पटक मात्रै हुने जुन व्यवस्था छ त्यो कुनै पनि हालतमा परिवर्तन हुँदैन। किनकि यो नेपाली कङ्ग्रेस हो, यो एमाले होइन। पहिलो कुरा तपाईँ बुझ्नुहोस्। दोस्रो कुरा, यो कति वर्षकोले कम्पिट गर्न पाउने भन्दा पनि कतिचोटि प्रधानमन्त्री हुन पाउने हो, कतिचोटि सांसद हुन पाउने हो, कतिचोटि मन्त्री हुन पाउने हो, कतिचोटि पार्टीको पोजिसनमा बस्न पाउने हो। त्यो कुरा 84 को चुनावभन्दा अगाडि काङ्ग्रेस स्पष्ट गरेर आउँछ। कुनै पनि पदमा 2 पटक भन्दा 3 पटक बस्न नपाइने व्यवस्था गरेर काङ्ग्रेस चुनावमा आउँछ। तपाईँ यो चाहिँ 80 वर्षको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने होइन, तर 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन चाहिँ पाइँदैन। त्यसैले अहिले तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ, तर काङ्ग्रेस पार्टीले 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरेर 84 को चुनावमा जान्छ। 2 पटक भन्दा बढी मन्त्री हुन नपाउने व्यवस्था गरेर 84 को चुनावमा जान्छ। जेनेरेसन शिफ्ट गर्ने बाध्यात्मक व्यवस्था हामीले निर्धारण गर्नुपर्छ। जेनेरेसन शिफ्ट गर्ने बाध्यात्मक व्यवस्था काङ्ग्रेसले गर्नेछ। नेपालमा त्यो व्यवस्था गर्ने पार्टी काङ्ग्रेस पहिलो हुन्छ र ती सबै व्यवस्था स्पष्ट बनाएर काङ्ग्रेस अगाडि बढ्छ। ज्योतिषीले 7 पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने भनेर घोषणा होइन। मैले राजनीतिमा त्यो ढङ्गबाट भविष्य त्यस्तो छ होइन, राजनीतिमा त्यो ढङ्गबाट ज्योतिषको विश्वास म गर्दिनँ। ज्योतिष शास्त्रबाट राजनीति चलाएर हुँदैन होइन। राजनीति शास्त्रबाटै चलाउनुपर्छ। त्यस कारणले चाहिँ लोकप्रिय हुने भनेको जनताको पक्षमा काम। तपाईँहरूले भनेको 2 पटक त मिल्यो, अझ 2 पटक उहाँ थपिएर 7 पटक। यसका बारेमा म केही पनि टिप्पणी गर्न चाहन्न। ज्योतिषीले भनेको कुरा त मिलिराखेको छ। मैले भने नि, म केही टिप्पणी गर्न चाहन्न। यो जलहरीको विषयमा संसदमा चर्काचर्की भयो, घरमा गर्मी भयो। अध्यक्ष ओली, नेकपा एमालेको अध्यक्ष ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ पशुपतिमा चढाएको जलहरी चाहिँ मात्रात्मक रूपमा त्यहाँ परिमाणको सुन पनि पुगेन र सुनमा चाहिँ धेरै मिसावट पनि भयो भन्ने कुराहरू, तमाम कुराहरू आयो। कसैले त पित्तलको जलहरी समेत चढाउनु भयो केपी ओलीले सुन भनेर भन्ने कुराहरू पनि आयो। यो विषयमा हिजो जोखेर जुन जलहरीको परिमाण जति थियो त्यति तौल निस्क्यो भन्ने चर्चाहरूको बिचमा पनि छ। यो चाहिँ के बुझ्नु भएको छ राइम्स यस्तो बताइदिनु? होइन, खास गरी अब त्यताको अनुसन्धान के हुन्छ त्यो अर्को विषय भयो। म खालि संसदसँग जोडेर के भन्न चाहन्छु भने एउटा माननीय सांसदले यही संसद भवनभित्र जलहरीको विषय उठाउनु भयो होइन। त्यो उहाँले उठाएको विषयमाथि आपत्ति प्रकट गरेर दबाब दिएर त्यो विषयलाई रेकर्डबाट हटाइयो। आम मान्छेले त्यसलाई कसरी बुझे भने यो संसदले त्यो विषयलाई ढाकछोप गर्न चाहन्छ भनेर बुझे होइन। अनि अब यो कस्तो हो भने तपाईँको संसदमा त्यो कुरा उठेको छ, त्यसलाई रेकर्डबाट हटाइएको छ। अनि त्यसका बारेमा फेरि थप कसरी छानबिन गर्ने भन्ने बारेमा यो संसद बोल्दैन होइन। त्यो एउटा भ्रष्टाचारको प्रकरण हो। त्यो भ्रष्टाचारको प्रकरण ल ठिक छ, पूर्व प्रधानमन्त्रीसँग जोडेको कुरा मिलेन, त्यो पार्टी ठुलो थियो, धेरै सांसद थिए, त्यो कुरा त्यहाँ राखिरह्यो, रेकर्डमा राखिरह्यो भने हामी संसदै चल्न दिन्न भनेर उहाँहरूले भन्नुभयो। उहाँहरू दबाब दिन सक्ने हैसियतमा हुनुहुन्थ्यो। कुनै स्वतन्त्र सांसद त्यसरी जोडिएको भए त्यो त रेकर्डबाट हट्थेन नि त होइन। ठुलो पार्टीको एकदम शक्तिशाली नेता जोडिएको कारणले उहाँहरूले जबरजस्त गर्नुभयो, हटाइदिनु भयो होइन, दबाब दिएर हटाउनु भयो। तर त्यो हटाइसकेपछि त्यो कुरा त्यत्तिकै छोड्न मिल्थ्यो त संसदले? त्यसको बारेमा यसो गर्ने भनेर संसदले तय गर्नु पर्थेन? खास गरी कहीँ पनि भ्रष्टाचार हुनु हुँदैन।
अझ त्यो त धार्मिक स्थल हो, हजारौँ करोडौँ मान्छेको आस्थाको केन्द्र हो। पशुपतिनाथमा पनि भ्रष्टाचार गर्नेले कहाँ छोड्यो होला? कस्तो देश होला त्यो पशुपतिनाथ, जहाँ भगवान बस्छन्, जहाँ भगवानको दर्शन गर्न संसारका लाखौँ करोडौँ मान्छे आउँछन्, त्यहाँ पनि भ्रष्टाचार गर्ने भनेर दुनियाँले हामीलाई कसरी चिनेको होला? त्यस कारणले त्यो एकदमै गम्भीर विषय थियो। त्यो गम्भीर विषयलाई त्यतिकै संसदले छोड्नु हुँदैन थियो। अनि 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 अर्को कुरा, नापतौल संसदका कारणले भयो भनेर म मान्दिनँ। अनि अर्को कुरा, तपाईँको महालेखाले आफ्नो वार्षिक प्रतिवेदनमा प्रष्ट ढङ्गले उल्लेख गरेको छ। त्यसको बारेमा महालेखा भनेको त नेपालको चाहिँ आर्थिक अडिट गर्ने चाहिँ सरकारको सबभन्दा ठुलो निकाय होइन? त्यसले प्रष्ट ढङ्गले त्यहाँको विषय उल्लेख गरेको छ। त्यस्तो प्रष्ट ढङ्गले उल्लेख गरेको विषय 2 वर्ष अगाडि अख्तियारमा उजुर परेको विषयलाई बल्ल अहिले आएर छानबिन गरिएको छ। 2 वर्षसम्म अख्तियार के हेरेर बस्छ? महालेखाले प्रतिवेदनमा उल्लेख गरेको विषयका प्रति अख्तियारको आजसम्म ध्यान आकृष्ट नहुनुको कारण के हो? अनि यसले सुशासन हुन्छ, भ्रष्टाचार निवारण गर्न हामीले बनाएको संस्था असाध्यै प्रभावकारी छ, त्यो संवेदनशील छ भनेर मान्न मिल्छ? त्यसमाथि त्यससँग जोडिएका अनेकौँ विषयहरू त्यहाँ जोडिएको छ, टिका टिप्पणी भएर आएको छ। अझ कस्तो विषय? 30 करोड रुपियाँ दिने भनेर निर्णय कसरी गरियो? आफ्नो खल्तीको पैसा दिए दर्शन गर्न जाने, ल मेरो तर्फबाट 30 करोड, त्यसलाई निर्णय गर्नु पर्दैन? त्यसलाई चाहिँ सरकारको चाहिँ कार्यक्रम बनाउनु पर्दैन? होइन, त्यसको ठेक्का टेन्डर आह्वान गर्नु पर्दैन? त्यसलाई दिने विधि त्यही हो। बाहिर चाहिँ चाँदीको काम गर्ने मान्छेलाई चाहिँ जिम्मा लगाइयो सुनको काम गर्ने भन्ने कुरा आएको छ। तामाको काम, अझ तामाको काम गर्ने मान्छेलाई। त्यस कारणले त्यसको विधि छैन। अनि सबै कुराको टेन्डर हुन्छ, त्यसको हुँदैन। त्यसकारण त्यसको पूर्ण विधि अपनाएर त्यसलाई हाल्ने काम गरियो त्यहाँ। तर भ्रष्टाचार त भएको रहेनछ भन्ने त अहिले त भनिरहेछन् नि। होइन, ए बाबा, त्यो तौलमा तलमाथि छ छैन त्यो जोखेर हेर्ने विषय होला। त्यसको विधि, निर्णय गर्ने प्रक्रिया, प्रधानमन्त्रीले पनि त एकदम तजविधीय अधिकार जस्तो यतिमा यति करोड, उतिमा उति करोड भन्नु नि मिल्छ? राष्ट्रको ढुकुटी त्यसरी मन परे ढङ्गले दिन मिल्छ? तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त जलरी चढाउनु भयो, जलरीमा आफ्नो नाम समेत अङ्कित गर्नु, इतिहास लेख्नु भयो नि उहाँले त। होइन, आफ्नो नाम अङ्कित गर्नका निम्ति कुनै पनि काम विधि विपरीत गर्न मिल्छ? प्रक्रिया नअप्नाइ गर्न मिल्छ? राष्ट्रपति विद्यादेवी भण्डारीको नाम अङ्कित भएको छ त्यहाँ। अनि स्वर्णिम अक्षरले, सुनका अक्षरले हो त्यो नाम अङ्कित गर्न, होइन, आफ्नो नाम लेख्न। अब सदियौँ पछाडि पनि त्यो जलरी हेर्दाखेरि उहाँहरूको नाम त अझ अमर भयो नि। त्यसकारण प्रोसेस पुगेन। त्यो प्रोसेसको बारेमा चाहिँ कुरा उठ्नुपर्छ, जुन कुरा मैले आज संसदमा उठाएको थिएँ। यो नाम लेख्ने कुरा चाहिँ सही थियो या गलत थियो? होइन, नाम लेख्ने अत्यन्त गलत थियो। यो चाहिँ कस्तो भने आत्मप्रशंसामा रमाउने होइन। त्यो त जिउँदै शालिग किन बनाइनस् भने जस्तो हो कि होइन। शालिग पनि त आफैले बनाउने कुरा त ठुलो कुरा भएन, अरूले बनाइदिनु पर्यो होइन। त्यो चाहिँ नाम लेख्ने लालसा, त्यो चाहिँ कस्तो भने त्यो निरङ्कुश शासकको भोग हो। त्यो नेपालको प्रधानमन्त्री केपी ओली हुनुभएको थियो भनेर इतिहासमा अब कहिले मेटिन्छ? केपी ओली प्रधानमन्त्री हुँदा नेपालले यति उन्नति गरेको थियो, यति प्रगति गरेको थियो, त्यो कुनै शिलालेखमा नाम लेख्ने होइन, जनताको मनमा नाम लेख्नु पर्यो नि। इतिहासमा नाम लेख्ने भनेको त उहाँको प्रधानमन्त्रीत्व कालमा नेपालमा परिवर्तन भएको देखिनु पर्यो। फलानु प्रधानमन्त्री हुँदा नेपालमा यो भएको थियो, राम्रो काम, परिवर्तन भएको थियो होइन, देशमा क्रान्ति भएको थियो, सुशासन आएको थियो, यति रोजगारी सिर्जना भएको थियो, विदेश जानुपर्ने बाध्य नेपालीहरू विदेश जान नपर्ने स्थिति निर्माण भएको थियो। त्यसरी मनमा लेख्नु पर्यो नि नाम। अब सर, अब तपाईँहरूलाई छ नि, तपाईँहरूले लेख्ने कि नलेख्ने भएछ नि त। त्यसकारण सत्ताको साझेदार तपाईँहरू हुनुहुन्छ, अर्थ मन्त्रालय तपाईँहरू सम्हाल्नु। मैले भन्न खोजेको आशय के हो भने हाम्रो देशमा नेताहरू प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भएपछि रिसोर्स विभिन्न ढङ्गले जम्मा गरेर गुट बलियो बनाउनुतिर लाग्नुहुन्छ, पार्टी कब्जा गर्नतिर लाग्नुहुन्छ। त्यो केही पनि गर्नु पर्दैन। प्रधानमन्त्री भएर राम्रो काम गरेपछि आफ्नो गुट त्यसै ठुलो भइहाल्छ, पार्टी त्यसै अनुकूल भइहाल्छ, अनि देशमा सधैँ प्रधानमन्त्री भइरहने स्थिति पनि बनिरहन्छ, लोकप्रिय पनि भइन्छ। त्यसैले चाहिँ जनताको पक्षमा काम गर्ने हो भने गुट बनाउनु पनि पर्दैन, पार्टी कब्जा गर्नु पनि पर्दैन, निर्वाचनमा आफ्नो पार्टीले हार्छ भनेर चिन्ता गर्नु पनि पर्दैन। त्यसैले हाम्रो त्यो वे अफ थिङ्किङ अलि फरक भयो। सुनको जलरी जोखिएको विषय थाहा पाउनु भएको छ? थाहा पाएको कति परिमाण त्यहाँ पुग्यो, पुगेन मात्रा?
होइन मैले केजी? होइन म त दिनभरि संसदमा थिएँ होइन हिजो गोप्य राखिएको भनेर भनिएको छ होइन मिडियामा आएअनुसार पुग्यो अरे भन्ने मैले सुनेको हो होइन तर चाहिँ आधिकारिक रूपमा मलाई थाहा छैन अहिलेसम्म पूर्ण प्रतिवेदन त आइसकेको छैन। आइसकेका छैन। अब यही बिचमा यो बजेट संशोधनका कुराहरू छन्। अर्थमन्त्रीज्यूले भन्नुहुन्छ कुनै हालतमा बजेट संशोधन हुँदैन भनेर भन्नुहुन्छ। उता प्रधानमन्त्रीले बालुवाटारबाट भन्नुहुन्छ यो बजेट संशोधन हुन्छ चिन्ता नगर्नुहोस् भन्नुहुन्छ। अब समाजवादी अर्को सत्ताधारी सत्ता समीकरणको दलले अर्को के भनिरहेको छ भने बजेट संशोधन कुनै पनि हालतमा हुनुपर्छ भनिरहेको छ। के हुन्छ आखिर वास्तवमा बताउनु त? यो यस्तो हुन्छ हेर्नुहोस् है अब अहिले विपक्षी दलको नेता को हुनुहुन्छ केपी ओली हुनुहुन्छ। एकछिन परिकल्पना गर्नुहोस् उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँले के भन्नुहुन्थ्यो कुनै पनि हालतमा संशोधन हुँदैन कुनै कमा फुल स्टप केही पनि परिवर्तन हुँदैन उहाँले त्यो भन्नुहुन्थ्यो। आज उहाँ विपक्षीमा हुनुहुन्छ उहाँले त्यो परिवर्तन हुनुपर्छ भन्नु भएको छ होइन। हाम्रो चाहिँ कस्तो छ भने सत्तामा हुँदा एउटा कुरा विपक्षीमा हुँदा अर्को कुरा यो हाम्रो बानी अभ्यास यस्तो खालको छ। मेरो विचारमा हुनु के पर्छ भने संसारमा कुनै पनि कुरा पूर्ण हुँदैन असंसदनीय हुँदैन होइन। यो त अर्थ मन्त्रालयले बनाएको अर्थमन्त्रीज्यूको नेतृत्वमा अर्थ मन्त्रालयले बनाएको त्यो पूर्ण छ भनेर म मान्दैन। त्यसैले पहिला त के अभ्यास हुनु पर्थ्यो बजेट आउनुभन्दा अगाडि पहिला कि त संसदको राय लिने व्यवस्था हुनु पर्थ्यो। संसदको राय लिइसकेपछि मात्रै बजेट ल्याउने व्यवस्था हुनु पर्यो। होइन भने बजेट ल्याएपछि संसदको राय लिने हो भने सांसदले दिएको राय समावेश हुने व्यवस्था हुनु पर्यो नि। यो त यो कहाँ यो अभ्यास छ? मलाई लाग्छ बेलायतमा पनि अभ्यास छैन यो संसदीय व्यवस्थाभित्र नि यो अभ्यास छ भन्ने मलाई लाग्दैन। मिल्दै नमिल्ने अप्राकृतिक कुरा पनि गरेर हुन्छ। त्यसकारण अब हामीले फेरि यो अर्थमन्त्रीको मात्रै दोष होइन सत्तारूढ पार्टीको मात्रै दोष होइन विपक्षी दलका नेताहरूलाई बोलाएर सोध्नुहोस् न तपाईँहरूले नियमावलीमा के राखेको होइन के अरे विनियोजन विधेयक संसदमा पेश भएपछि संशोधन हुन सक्दैन। त्यो त काङ्ग्रेसले माओवादीले सत्ताले मात्रै बनाएको के अरे नियमावली त होइन होला त्यो किन बनाएको? त्यस कारणले यो चाहिँ कस्तो नि हाम्रो अभ्यास नै गलत छ यसलाई परिवर्तन गर्नुपर्छ। हामी त धेरै मान्छेले पत्याएर आएको मान्छे हो नि हामी त यहाँ परीक्षणमा छौँ नि आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले अदा गर्न नसक्ने हो भने हामी त परीक्षामा फेल हुन्छौँ नि। त्यसैले म सत्तारूढ पार्टीको सांसद हुँ तर ममा त विवेक पनि त छ नि आम जनताको भावना पनि त मैले बोक्नुपर्छ नि। त्यस हुनाले यस्तो खालको जुन परम्परा छ यसलाई परिवर्तन गर्नुपर्छ। हस् समय दिनुभयो धेरै धेरै धन्यवाद।